नारायण काजी चाहिँ म आफूले लिन खोजिरहेका छन्, मलाई कसैले भनेर मैले गरे होइन, मेरो विवेकले यो सबै गरेको हो, म देखाएर छाड्दिन्छु भनिरहेको छ। यसको श्रेय लिन पनि तछाड र मछाड चाहिँ प्रचण्डको मन्त्रीमण्डलमै भइरहेको छ। कसैले चाहिँ नारायण काजी श्रेष्ठलाई बधाई दिया छन्, कसैले प्रचण्डलाई बधाई दिया छन्। बधाई छ तपाईँहरूलाई, तपाईँहरूले पहिले गरेका नराम्रा काम पनि बिर्सिन आँट्यौँ हामीले त भन्न पनि खोजेका छन्। यो के न गऱ्यौँ भन्नु पर्ने कुराहरू होइन। यति आक्रमक छ, त्यति आक्रमक राप्रपा कहिल्यै पनि भएको थिएन। उनीहरूको मनोबल त्यति धेरै बढेको छ किनभने जनताले विकल्प खोजिरहेका छन्। यो व्यवस्थाको विरुद्धमा अब जनताहरू उत्तीर्ण तर्कर गरिरहेका छन् र अहिलेको जुन काण्ड छ त्यसले जनतामा झन् ठुलो आक्रोश थपेको छ। शेरबहादुर देउवा, ओली र प्रचण्ड एक ठाउँ भेट भएर उनीहरूले चाहिँ कुराकानी गर्दा धेरै आशंका भयो। 32 जनामध्ये अहिलेसम्म जम्मा 16 जनालाई मात्रै पक्राउ गरेको छ। खोइ त 16 जना कहाँ गयो? हाम्रो देशलाई चाहिँ एभरेस्टको देश हो, हिमालयको देश हो भनेर सम्मान गरिन्थ्यो। आज यो घटनाले के गरेको छ भने नेपालमा यो सम्मान नेपालले गुमाउनु परेको छ र यसलाई चाहिँ ध्वस्त पार्ने काम चाहिँ यो घटनाले गरेको छ। त्यसकारण यो केवल आर्थिकमा मात्रै सीमित घटना होइन, यो भ्रष्टाचार एक प्रकारको भ्रष्टाचार त हो तर यसमा विभिन्न पक्षहरू सम्मिलित छन्। यसमा भ्रष्टाचारमा सबभन्दा ठुलो कुरो त मानव तस्करी प्रमुख विषय हो। यहाँ सामान्य कुनै अफिसमा चाहिँ हिनामिना गरेको अथवा कुनै ग्राहकसँग चाहिँ पैसा लिएर गरेको भ्रष्टाचार जस्तो यो भ्रष्टाचार होइन, यो मानव तस्करी हो र मानव तस्करी भएको हुनाले यो भ्रष्टाचारको सम्बन्ध मानव तस्करीसँग छ र यो राज्यका विरुद्धको अर्को अपराध पनि हो र यसले चाहिँ के गरेको छ भने राज्यका सबै चाहिँ नियम कानुनहरूलाई तोडेर त्यो चाहिँ यसका गतिविधिहरू अगाडि बढाएको छ र यो कृत्य जालसाजी र राष्ट्रघात पनि हो। त्यसकारण यो केवल आर्थिक लेनदेनको कुरा मात्रै होइन, यी सबै विषयहरू भएको हुनाले यो नेपालकै इतिहासको यो एउटा असाध्यै घृणित घटना बन्न पुगेको छ र अहिले नेपालीको ध्यान पनि त्यता आकर्षित भएको छ। अब यो मानव तस्करी गर्ने जुन गिरोह थियो नेपालको, त्यो गिरोह चाहिँ कतिसम्म पहुँच राख्ने चाहिँ भएको छ भनेदेखि, जस्तो कि हामीले यो सत्तालाई के भन्ने गरेका छौँ भने यो दलाल र नोकरसाही पुँजीपति वर्गको सत्ता हो भनेर हामीले भन्थ्यौँ। धेरै मान्छेले यो कुरालाई विश्वास गर्दैनथे तर यो घटनाले यो कुराको पनि राम्रोसँग उजागर गरेको छ। तपाईँहरू त्यो घटनाक्रमहरू तपाईँहरूले नै अध्ययन गर्नुभएको होला, मिडियामा आएको घटनाक्रमहरू, त्यहाँ कसरी यो भ्रष्टाचारको काण्ड अगाडि बढ्यो भन्दाखेरि यिनीहरूले यो तस्करहरूले के गरेका छन् भने एउटा मन्त्रालय नै कब्जा गरेका छ। उनीहरूले चाहिँ यो देशभित्रको आन्तरिक सुरक्षाको लागि प्रमुख हुने मन्त्रालय भनेको गृह मन्त्रालय हो, गृह मन्त्रालय नै कब्जा गरेका छन्। यसमा संलग्न भएका पात्रहरू हेर्नुहोस् त, गृह मन्त्रालयका मुख्य पात्रहरू गृह मन्त्रालयका छन्। उनीहरूले दिएको पत्रिकाले दिएको सूचना अनुसार के छ भने यो काण्डमा जुन जसरी चाहिँ यो अगाडि बढाइयो यसलाई वैधानिकता दिन, कानुनी मान्यता दिनको निम्ति चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ कार्यदल बनाए। त्यो कार्यदल बनाउँदाखेरि विचित्रको कुरा के छ भने कार्यदलको सचिव कसलाई भनेर बनाइयो भने, मुख्य भूमिका कसलाई दियो भने, जो चाहिँ यिनीहरूको यो गिरोहको मान्छे थियो त्यो गिरोहको मान्छेलाई त सचिवै बनाएर दिएको छ। उसले चाहिँ त्यहाँबाट नीतिगत निर्णय उसले गर्ने रे, भुटानी शरणार्थीको बारेमा निर्णय गर्ने अधिकार उसले पाएको छ। त्यस्तो भएको छ र गृह मन्त्रालयको मन्त्री, पूर्व मन्त्री, त्यहाँबाट पूर्व सचिव लगायत गृह मन्त्रालयका पदाधिकारीहरू र उनीहरूका आपस नजिकैका मानिसहरू यसमा संलग्न भएका छन्। त्यसकारण चाहिँ यो नेपालको संवेदनशीलतालाई यसले थाहा बुझाउँछ र दलाल र नोकरसाही पुँजीपति वर्ग कसरी गठबन्धन गर्दो रहेछन् र नेपालमा हुने ठुल्ठुला भ्रष्टाचारमा उनीहरूको कसरी पहुँच पुग्दो रहेछ, कसरी उनीहरूले चाहिँ यसलाई कानुनी मान्यता दिँदा रहेछन् भन्ने कुरा चाहिँ यसबाट पुष्टि हुन्छ। अहिले यो जुन काण्ड भएको छ, हुन त मान्छेहरू केही गिरफ्तार भएका छन्, त्यस हुनाले नेपाली जनतालाई अलिकति आशा जस्तो पनि भएको छ र म मिडिया पढ्दाखेरि यसो देख्छु, कसैले चाहिँ नारायण काजी श्रेष्ठलाई बधाई दिएछन्,
कसैले प्रचण्डलाई बधाई दिया छन्, बधाई छ तपाईँहरूलाई, तपाईँहरूले पहिले पहिले गरेका नराम्रा काम पनि बिर्सिन आँट्यौँ हामीले त भन्न पनि खोजेका छन्, र त्यसबाट हौसिएर फेरि प्रचण्ड पनि उफ्री उफ्रिकन भनिराखेका छन् म कुनै हालतमा पनि छाड्दिनँ, त्यसको श्रेय आफूले लिन खोजेका छन् भने नारायण काजी चाहिँ म आफूले लिन खोजिराखेका छन्, मलाई कसैले भनेर मैले गरे होइन, मेरो विवेकले यो सबै गरेको हो, म देखाएर छाडिदिन्छु भनिरहेको छ। यसको श्रेय लिन पनि तछाड र मछाड चाहिँ प्रचण्डको मन्त्रीमण्डलमै भइरहेको छ। तर वास्तविकता के हो, मभन्दा अगाडि कमरेडहरूले भन्नुभयो यति गरिदिएकोमा पनि थोरै धन्यवाद त दिनैपर्छ, किनभने यति पनि अरूले यति पनि गरेका थिएनन्, अहिले यति त भयो, केही मान्छेहरू पक्राउ परे, त्यो पनि त भण्डाफोर त भयो, कारवाही पनि हुन्छ होला, त्यसको निम्ति त धन्यवाद अलिकति दिएमा त त्यति ठुलो कुरो भएन, तर वास्तवमा बधाई नै दिनुपर्ने, यो के न गऱ्यौँ भन्ने पर्ने कुराहरू होइन, किनभने पुलिसको रिपोर्ट अनुसार पनि अनुसन्धानको अहिलेसम्मको अनुसन्धानको रिपोर्टले के भन्छ भनेदेखि 32 मान्छे चाहिँ यो कसुरमा चाहिँ दोषी भेटिएका छन्, 32 भेटिएका छन्, 32 मध्ये अहिलेसम्म जम्मा 16 मात्रै पक्राउ गरेको छ, खोइ त 16 कहाँ गयो, कि त फलानु देशमा लुकेको छ भन्नु पऱ्यो, कि उनीहरूले गिरफ्तार गर्न सक्नु पऱ्यो, यो प्रशासनले, यो प्रहरी प्रशासनले, गृह मन्त्रालयले, यो सरकारले आधा मान्छेलाई त गिरफ्तारै गर्न सकेका छैन, गिरफ्तार नगरेको हो कि गर्न नखोजेको हो कि गर्न नसकेको हो, त्यो कुरो अझै प्रष्ट भएको छैन। अर्को यहाँ मभन्दा अगाडिका कमरेडहरूले पनि भन्नुभयो कैयौँ मान्छेहरू जसलाई जो माथि शङ्काको सुयो जान्छ, शङ्काको सङ्केत जान्छ, ती मान्छेहरू मजाले घुमिराखेका छन्, अस्तिसम्म चाहिँ अस्ट्रेलियातिर भागेर भने मान्छेहरू चाहिँ संसदहरू अब अहिले संसदमा उपस्थित भएका छन्, किनभने उनीहरूको नाममा चाहिँ वारेन्ट जारी रहेनछ, उनीहरूलाई त्यो मुद्दा दर्ता भएकै रहेनछ, अब मजाले उनीहरू घुमिरहेका छन्, कतिपयको नाममा मुद्दा दर्तै गर्न सकेको छैन सरकारले, गरेको छैन, कतिपयलाई चाहिँ आधा मान्छे त कोही फरार छन् र कोही फेला परेका छैनन् भनेदेखि यो सरकारले के बहादुरी गर्यो, 32 16 मान्छेलाई गिरफ्तार गरेको छ त्यति मात्रै कुरा हो, र आशंका सर्वत्र व्याप्त छ कि यो 16 पनि अब यो मुद्दा चाहिँ जसरी चाहिँ लगाउन कोसिस गरिरहेछ त्यो चाहिँ यिनीहरूको चाहिँ यो कमजोर हुन्छ र यिनीहरूलाई उन्मुक्ति पार्ने कोसिस गरिराखिएको छ भन्ने व्यापक चर्चा भइरहेको छ। शेरबहादुर देउवा ओली र प्रचण्ड एक ठाउँ भेट भएर उनीहरूले चाहिँ कुराकानी गर्दा धेरै आशंका भयो, सर्वत्र यो आशंका भयो कि यो यही मुद्दाको विषयमा कुराकानी गरिरहेको, किनभने प्रचण्डका पार्टीका खुलेआम कोही फेला नपरेको भए पनि एउटा त्यहाँ पनि प्रश्न उठेको छ, यत्रो काण्ड भयो तर प्रचण्डकै पार्टीका त्यही प्रकृतिको पार्टी काङ्ग्रेस, अहिले प्रचण्डजीको पार्टी र काङ्ग्रेसमा के चाहिँ फरक छ, केही खास त फरक त छैन, एमाले र प्रचण्डजी हिजोसम्म त्यही हुनुहुन्थ्यो, उहाँ अदालतले छुट्याइदियो बिचरा उहाँहरूलाई, एक ठाउँमा बस्नु दिएन, त्यो अर्कै कुरा भयो, होइन भनेदेखि नीतिगत रूपमा त के फरक छ र, तर माओवादी केन्द्रका चाहिँ साथीहरू नपरेको हुनाले दुईवटा कुरा हुने भयो, या त उहाँहरू यसमा संलग्न हुन पाउनु भएन, हुनु भएन, या चाहिँ उनीहरूको विषयमा चाहिँ सरकारले ध्यान दिएन कि भन्ने प्रश्न पनि उठिरहेको छ, र यसको साथसाथै 3 पूर्व प्रधानमन्त्री र बालबाला प्रधानमन्त्रीहरू हुँदा जम्मा हुँदाखेरि अब यसलाई कसरी कमजोर बनाउने भन्ने सल्लाह भएकै हो भनेर मिडियामा यो आइरहेको छ, यो शङ्का किन गरिँदैछ भन्ने त्यसको कारण छ। वास्तवमा चाहिँ यदि यहाँ हामीले आन्दोलन कमजोर पार्यौँ भने, यो यसको विरुद्ध हामीले आन्दोलन उठाउन सक्यौँ भन् सकेनौँ भने, यो भ्रष्टाचारको विरुद्ध, यो अपराधका विरुद्ध, हाम्रो राष्ट्रिय स्वाधीनताका विरुद्धमा र यो चाहिँ मानव तस्करीको विरुद्धमा हामीले लगातार आन्दोलन गर्न सकेनौँ भने यी मुद्दामा सजायको भागी कोही पनि नहुन सक्छ, भए पनि जो चाहिँ अलिक कमजोर सानो माछा छ त्यही मात्रै पर्न सक्छ, ठुलो माछा उम्किने सम्भावना छ, किनभने नेपालको इतिहासले त्यही कुरा बताएको छ। त्यसकारण पनि हाम्रो पार्टीको सोचाइ के छ भने अब यो निरन्तर हामीले सङ्घर्षलाई जारी राख्नुपर्छ, किनभने आम नेपाली जनताको माग के छ भने अपराधीलाई बढीभन्दा बढी सजाय दिनुपर्छ, दिलाउनुपर्छ भन्ने जनताको माग छ, त्यसकारण हामी त्यो जनताको मागको पक्षमा उभिएका छौँ र हामीले यसको विरुद्धमा सङ्घर्षको कार्यक्रम पनि घोषणा गरिसकेका छन्। अघि उद्घोषक कमरेडले नि भन्नुभयो हामीले चाहिँ एक दिनको कार्यक्रम मात्रै होइन, यहाँ काठमाडौँमा आज हामी यसको सुरुवात मात्रै हो यो अन्तर्क्रिया कार्यक्रम,
त्यसपछि हामीले चाहिँ विद्यार्थी अखिल क्रान्तिकारी र अखिल नेपाल ट्रेड युनियन महासंघको चाहिँ दुई दुई दिनको कार्यक्रम चाहिँ घोषणा गरेका छौँ। 8 र 9 गते विद्यार्थीको, 10 र 11 गते ट्रेड युनियन महासंघको कार्यक्रम घोषणा भइसकेका छ। मण्डलबाट चाहिँ जुलुस गर्ने भन्ने भइसकेका छ र देशैभरि चाहिँ कार्यक्रम गर्नको निम्ति केन्द्रीय कार्यालयले एउटा सर्कुलर पनि जारी गरिसकेका छ र देशका विभिन्न भागहरूमा चाहिँ अब प्रदेशका राजधानीहरूमा जिल्लाका सदरमुकामहरूमा कार्यक्रमहरूलाई अगाडि बढाउने भनेर हामीले यो कार्यक्रम चाहिँ घोषणा गरिसकेका छौँ र हाम्रो पार्टी यो यसलाई यो आन्दोलनको रूपमा यसलाई अगाडि बढाउन कृतसङ्कल्प छ र हामी त्यो योजनामा अगाडि बढिरहेका छौँ। अहिले जहाँसम्म प्रश्न उठिरहेको छ यति ठुलो भ्रष्टाचार कसरी भयो, किनभने यो मिडियाको सूचना अनुसार यो भ्रष्टाचारमा 2 अरब रुपियाँ चाहिँ इन्भल्भ भएको छ, उनीहरूको योजना चाहिँ 2 अरब रुपियाँ चाहिँ यसबाट कमाउने र बाँडेर खाने भन्ने थियो। तर बिचमै चाहिँ के भयो त भने यो पनि यो सरकारले चाहेर असाध्य सूक्ष्म ढङ्गले अनुसन्धान गरेर पत्ता लागेको कुरै होइन। यो कहाँबाट आयो, यो काण्ड चाहिँ बाहिर कसरी आयो त भन्दाखेरि ती मान्छे जसले चाहिँ पैसा दिएर अमेरिका जान खोजेका थिए, त्यसको निम्ति खर्च गरेका थिए, यदि उनीहरू अमेरिका पुग्न पाएको भएदेखि त यो भन्न फरै हुन्थ्यो। मजाले उनीहरू अमेरिका जान्थे, उनीहरू जागिर खान्थे, त्यहाँ दुःख कष्ट के हुन्थ्यो त्यो उठाउँथे, त्यही हुन्थ्यो। तर के भयो त भने उनीहरूले चाहिँ पैसा लिए, पैसा खाए, तर अमेरिका पठाइदिएन। कतिपयले त मेरो पैसा फिर्ता देऊ भन्दा पनि फिर्ता दिएन पैसा। हो त्यो कारणले गर्दाखेरि अनि पब्लिकले जसले पैसा दिएको थियो त्यसले के गर्यो भने प्रहरीमा उजुरी गर्यो, त्यो पनि आजभन्दा धेरै अगाडि उजुरी गरेको रहेछ। त्यो बेलामा सुनवाई पनि भएन, तर अहिले धेरै उजुरी भइसकेपछि त्यो मिडियामा पनि आयो र अब यो कुरो चाहिँ अब अगाडि नबढाउने हो भनेदेखि अब विस्फोट हुन्छ भन्ने भइसकेपछि बल्ल यो कुरो अगाडि बढाएका छन्। त्यसकारण चाहिँ यो जुन अहिले काण्ड भएको छ यो सामान्य भ्रष्टाचार होइन, यो राष्ट्रघात हो, यो मानव तस्करी हो र यो अपराध हो र यो अपराधका विरुद्ध जुन जनताको आक्रोश छ यो ठिक ठाउँमा आक्रोश पैदा भएको छ। जनता यसरी आक्रोशित हुनैपर्छ र हामी जस्तो क्रान्तिकारी पार्टीको काम के हो भने यो आक्रोशलाई क्रान्तिमा बदल्ने, यो आक्रोशलाई हुन दिइराख्ने र हामी सुनेर प्रतिक्रिया मात्रै व्यक्त गर्ने हाम्रो काम होइन। हाम्रो पार्टीको काम के हो भने त्यो आक्रोशलाई ठिक ढङ्गले अगाडि बढाउने, त्यो आक्रोशलाई क्रान्तिमा बदल्ने, होइन भने त्यसले सही बाटो पाउन सकेन भने गलत बाटो पनि जान सक्छ। किनभने यतिखेर यो उसमा आगोमा रोटी सेक्नलाई अरूहरू पनि आइरहेका छ। मैले आज बिहान मात्रै राप्रपाका महामन्त्रीको एउटा इन्टरभ्यू सुनेको थिएँ, त्यो इन्टरभ्यू यति आक्रामक छ, त्यति आक्रामक राप्रपा कहिल्यै पनि भएको थिएन। उनीहरूको मनोबल त्यति धेरै बढेको छ किनभने जनताले विकल्प खोजिरहेका छन्, यो व्यवस्थाको विरुद्धमा अब जनताहरू उत्तीर्ण तर्कर गरिरहेका छन् र अहिलेको जुन काण्ड छ त्यसले जनतामा झन् ठुलो आक्रोश थपेको छ। यो सबैलाई एक ठाउँमा गोलबन्द गरेर आफ्नो उद्देश्य पुरा गर्नको निम्ति अरू वर्गहरूको प्रतिनिधित्व गर्ने पार्टी पनि अगाडि आउँछ, चुप लाएर त बस्दैन, सबै आफ्नो राजनीतिमा त अगाडि बढिरहेकै छन्। त्यसकारण चाहिँ हामी क्रान्तिकारीहरू चाहिँ तमासे बनेर खालि विश्लेषण गरेर मात्रै बसेर यो समस्याको समाधान हुँदैन र जनताको मन जित्न पनि सकिँदैन। हामी पछाडि पर्ने खतरा पनि त्यति नै छ किनभने यो आक्रोशको बेलामा हामीले जनताको आक्रोशलाई सम्बोधन गर्न सकेनौँ भने, यसको अगाडि बढेर नेतृत्व गर्न सकेनौँ भने हाम्रो पार्टी पछाडि पर्ने सम्भावना छ। त्यसकारण यो कुरालाई समेत ध्यानमा राखेर हामीले सङ्घर्षको कार्यक्रम बनाएका छौँ र जनतामा थोरै त भ्रम छ। पहिले हामीले भन्दाखेरि के जनताले पत्याएका थिएनन्, के पत्याएका थिएनन् भने यो संविधानले राष्ट्र र जनताको निम्ति काम गर्न सक्दैन, त्यसकारण यो संविधान बदल्नुपर्छ, यो व्यवस्था बदल्नुपर्छ भन्दा जनताले पत्याएका थिएनन्। तपाईँहरू पूर्वाग्रही हो भनेर जवाफ दिन्थे जनताहरू, तर आज जनताको पङ्क्तिमा पनि के भएको छ भने यो व्यवस्था नै गलत हो भन्ने कुरा अब जनताले बुझ्दै गएका छन्। यो पछिल्लो कडी हो, यो पछिल्लो कडीमा यो सरकार सफल हुन्छ या असफल हुन्छ हेर्दै जाने कुरा हो। पहिलो चरणमा यो प्रश्न भइसकेको छैन कि उनीहरू सफलै हुन्छन् या यो अगाडि यो कदम राम्रैसँग अगाडि बढ्छ भन्ने कुरा प्रश्न भइसकेको छैन। त्यसकारण चाहिँ यदि सरकार यसको समाधान दिन असफल भयो भने या अपराधीलाई उन्मुक्ति दियो सरकारले भने अरू ठुलो योभन्दा ठुलो चाहिँ विस्फोट हुने सम्भावना छ, त्यसको नेतृत्व हाम्रो पार्टीले गर्छ गर्नुपर्छ।
र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल हामीले जो निर्माण गरेका छौँ त्यो चाहिँ यो चिन्ताका साथ हामीले गरेका हौँ कि नेपालको स्थिति चाहिँ विस्फोटक छ, जनताले क्रान्ति चाहेका छन्, परिवर्तन चाहेका छन्, विकल्प खोजेका छन्, त्यो विकल्प हामी बन्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। तर हामी चाहिँ आत्मगत शक्ति कमजोर भएको हुनाले हामीले नेपालको राजनीतिमा ठुलो हस्तक्षेप गर्न सकेनौँ। हाम्रो माग जायज हुँदाहुँदै पनि, जनताको मनस्थिति चाहिँ आक्रोशपूर्ण हुँदाहुँदै पनि हामीले त्यसको नेतृत्व गर्न सकेनौँ। र अहिले हामीले यो पार्टी एकता गरेर कमसेकम हामीले एउटा शक्ति सञ्चय गरिरहेका छौँ। र अरू सम्पूर्ण पार्टी, अरू धेरै क्रान्तिकारी पार्टीहरूलाई नै अपिल गरेका छौँ। जस्तो अहिले यहाँ मसालको नेता यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो केही राउन्ड छलफल पार्टी एकताको लागि भएको हो। उहाँहरूको आफ्नो पार्टीभित्र चाहिँ छलफल राम्रोसँग नपुगेको हुनाले अहिले हामी यो पार्टी एकतामा चाहिँ आइहाल्दैनौँ, तर पछि हामी आउँछौँ भनेर कुराकानी गर्नुभएको छ। र हामी आशावादी पनि छौँ कि मसाल चाहिँ यो चाहिँ एकतामा उहाँहरू अवश्य पनि सामेल हुनुहुनेछ। यसदेखि बाहेक पनि बाहिर छरिएर बसेका सम्पूर्ण क्रान्तिकारीहरूलाई हामी फेरि एकताबद्ध हुन आग्रह गर्न चाहन्छौँ। यदि हामी क्रान्तिकारीहरू एकताबद्ध भएनौँ भने यस प्रकारको घटनाहरू नेपालमा अझ ठुल्ठुला घटनाहरू घट्न सक्छन्। यो मानव तस्करी लगायतका चाहिँ जुन अपराधहरू छन्, यस्ता अपराधका घटनाहरू धेरै दोहोरिन सक्छन्। त्यस कारण चाहिँ जनताले जति बेला चाहिँ यो व्यवस्थालाई अविश्वास गरेको छ, यो विश्वासको सङ्कट पैदा भएको छ यो सत्तामा, त्यो अवस्थामा हामीले हस्तक्षेप गर्ने उपयुक्त समय हो। त्यसकारण हाम्रो पार्टीले यसलाई उपयुक्त समय ठानेर एउटा आन्दोलनको तयारी गरिराखेको छ। र क्रान्तिकारी शक्तिहरू जति अब एकजुट हुने अब परिस्थितिले पनि हामीलाई त्यो ठाउँमा ल्याइपुर्याएको छ। र यो राम्रो कुरा हो, जुन दुईवटा पार्टीहरूको बिचमा जुन एकता भयो, लामो समयदेखि यो कुरा चलिरहेको थियो, तर व्यावहारिक रूपमा अहिले हामीले त्यो एकताबद्ध भएका छौँ र यो एउटा ठुलो उपलब्धि हो। र नेपालमा क्रान्तिकारी शक्ति प्रति, वामपन्थी शक्तिप्रति जनताको ठुलो सहमति छ, समर्थन छ। र उनीहरू चाहिँ शक्तिशाली हुन सकेनन्, उनीहरू बलिया हुन सकेनन् भन्ने नेपाल जुन जनताको चाहना चिन्ता हो, त्यो चिन्तालाई हामीले सम्बोधन गर्दै पनि जानुपर्छ। र हाम्रो चाहिँ आत्मगत शक्ति जुन कमजोर भएको छ त्यसलाई बलियो पारेर हामी चाहिँ नेपालमा ठुलो हस्तक्षेप गर्छौँ। र हामी विकल्पको लागि पनि क्लियरै छौँ। हामीले भनेको विकल्प चाहिँ पहिले पनि जनगणतन्त्रै थियो, सङ्घीय जनगणतन्त्र हाम्रो विकल्प भनेकै थियौँ। तर हामी, हाम्रो शक्ति कमजोर भएको हुनाले सङ्घीय जनगणतन्त्र स्थापित हुन सकेन र बुर्जुवा गणतन्त्रतिर गयो। त्यस कारण चाहिँ अब हामी सङ्गठित रूपले चाहिँ हामीहरू अगाडि बढौँ। र चाहिँ त्यसको निम्ति म यही मञ्चबाट नेपालमा छरिएर बसेका सम्पूर्ण क्रान्तिकारीहरूलाई, वामपन्थीहरूलाई, प्रगतिशीलहरूलाई, देशभक्तहरूलाई एकजुट हुन र आन्दोलनमा अगाडि बढ्न अपिल गर्दै म आफ्नो संक्षिप्त भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।